यहाँ नमस्कार। आज म कार्टेशियन प्रोडक्टको बारेमा केही कुराहरू लिएर आएको छु। कार्टेशियन प्रोडक्ट भन्ने कारण यसको लागि चाहिँ मैले यहाँ के लेखेको छु, a क्रस b इक्वल टु x, y सच द्याट x बिलोङ्स टु a एन्ड y बिलोङ्स टु b। यसको मतलब के भयो? अब हामीले के विचार गर्नु पर्यो, a भयो के र b भयो के। यो दुईटैको भ्यालु चाहिँ के छ? a र b चाहिँ नन इम्प्टी सेट छ। नन इम्प्टी सेटमा चाहिँ के हुन्छ त, कम्तीमा एउटा एलिमेन्ट हुनुपर्छ, बढी जे भए पनि चल्छ। अब यसको लागि हामीले के विचार गर्नुपर्छ? अब यहाँ हामी मान्छौँ र सिम्पल एक्जाम्पल लिन्छौँ। a इक्वल टु 1 2 3 एन्ड मानौँ b इक्वल टु कति छ, a b, यो दुईटा छ। अब a क्रस b को मतलब के हो त? यहाँ जुन हामीले डिफिनिसन लेखेको छौँ, a क्रस b मा जुन सुरुको x छ त्यो केसँग हुनुपर्छ त, a सँग, अनि त्यसपछि लास्टको y जुन छ त्यो b सँग छ। त्यसबाट के बुझ्छौँ हामी? फर्स्ट एलिमेन्ट जम्मै कहाँबाट लिनु पर्यो? a बाट, र सेकेन्ड एलिमेन्ट कहाँबाट लिनु पर्यो त? b बाट लिनु पर्यो। अब a क्रस b मा चाहिँ हामी 1 2 3 अनि क्रस के लेख्छौँ यहाँ हामी, a र b। त यो क्रस ab लेख्दाखेरि हामी के गर्छौँ? अब यसमा चाहिँ मिलाउँछौँ। फर्स्ट x कहाँबाट त 1, त्यसपछि अर्को केबाट? त्यसबाट 1a। फेरि अब के बाँकी छ? 2 बाँकी छ, त फेरि 2a। फेरि यहाँ के बाँकी छ? 3 बाँकी छ, त फेरि हामीले यहाँ के लेखिदिनु हो त? 3a। त्यसपछि फेरि यहाँ के छ त? अब 1 लाई केसँग? b सँग, फेरि 2 लाई केसँग? b सँग, फेरि 3 लाई केसँग? b सँग। यो भयो हाम्रो के त? कार्टेशियन प्रोडक्ट। यसलाई अझ प्रष्ट रूपमा भन्दाखेरि a क्रस b को मतलबै हुन्छ फर्स्ट एलिमेन्ट a बाट लिएर सेकेन्ड एलिमेन्ट b बाट लिएर अरु जति पोसिबल अर्डर पेयरहरु हामी बनाउन सक्छौं, दैट इज नोन एज अ कार्टेशियन प्रोडक्ट अफ a क्रस b। यसलाई अझ राम्ररी बुझ्नलाई हामी ट्री डायग्राम बनाएर पनि बुझ्न सक्छौं। अब जस्तै पहिलो एलिमेन्ट के छ? 1 छ। यो 1 सँग को मिल्ने हो त? a र b। यहाँ a छ अनि यहाँ के छ? b छ। यो दुईटैसँग मिलेर के बन्छ त? 1a। त्यसपछि के बन्छ? 1b। अझ यसलाई प्रश्न गर्न अब चाहिँ के छ त? 2 छ हामीसँग। 2 सँग को मिल्यो त? a मिल्यो अनि b मिल्यो। त्यहाँ के लेख्न सक्छौं हामी? 2a। त्यसपछि के लेख्छौं? 2b। फेरि के छ? हामीले के बनायौं त? 3 अनि a। त यहाँ a छ अनि यहाँ b छ। त हामीले के लेख्ने हो? 3a। त्यसपछि के लेख्ने हो? 3b। यसको मतलब यो के भयो त? a क्रस a 1a 1b 2a 2b 3a 3b। यहाँ हामी के लेख्न सक्छौं? 1a 1b। त्यसपछि के लेख्न सक्छौं? 2a 2b। त्यसपछि के लेख्न सक्छौं त? 3a अनि 3b। यसलाई हामी अझ अर्को तरिकाले पनि हेर्न सक्छौं, यो म्यापिङ डायग्राम बनाएर। यो म्यापिङ डायग्राम चाहिँ के हुन्छ त? यहाँ सुरुमा a छ त हामी सुरुमा a, त्यसपछि b त b। अब a मा चाहिँ के छ? 1 छ 2 छ 3 छ। यहाँ मानौ एउटा a छ अर्को b छ। त पहिला 1 ले चाहिँ पाले पालो दुईटैसँग बनायो, त के भयो त? 1a र 1b। फेरि 2 ले पाले पाले दुईटैसँग बनायो, त के भयो? 2a र 2b। फेरि 3 ले पाले पालोसँग बनायो, त 3a र 3b। त यो के भयो त? हाम्रो म्यापिङ डायग्राम जुन भन्छौं हामी, म्यापिङ डायग्रामको हेल्पले पनि हामी के गर्न सक्छौं त? बनाउन सक्छौं। त यो तरिकाले चाहिँ के बुझौं हामी त? a क्रस b को मतलबै भयो जे a र b को हेल्पबाट all possible order pairs which can be formed by using the set a and b, but one thing must be remembered that a cross b means first element must be taken from a and second element must be taken from b. If first element is taken from b, then that will be wrong. That will not be never a cross b. That will be b cross a. That should be remembered. यो कुरा हामीले के गर्नुपर्छ त? याद गर्नुपर्छ। अब someone ask with us, हामीले कसैसँग सोध्न सक्छ के a क्रस b र b क्रस a कहिले इक्वल हुन्छ कि हुँदैन? अब हामी विचार गर्छौं a क्रस b त्यहाँ हामी निकाल्यो 1a 2a 3a 1b 2b 3b। अब b क्रस a को मतलब के छ? पहिलो एलिमेन्ट कहाँबाट आउँछ त? b बाट। त्यसपछि केबाट आउँछ? a बाट। यसले पनि हामी गरि हेरौं। यो b छ अनि यो a छ। त b को एलिमेन्ट के हो त हामीसँग? a र b। यहाँ के छ? 1 2 3। यहाँ के लेख्यौं? a1 a2 a3 b1 b2 b3। अब यसलाई लेख्छौं कसरी हामी त? a1 a2 a3 अनि अर्को के लेख्यौं त? b1। त्यसपछि के लेख्यौं? b2। त्यसपछि के लेख्यौं त? b3। अब a1 a2 a3 b1 b2 b3 यो दुईटा अनि यो जुन लाइन छ
यो चाहिँ के छ हेर्दै लाग्छ फरक। यहाँ 1a छ, यहाँ a1 छ, मतलब अर्डर के भयो त कम्प्लिटली डिफरेन्ट छ। द्याट्स वाइ a क्रस b नेभर इक्वल टु b क्रस a। अब हामी के लेख्न सक्छौँ, a क्रस b के छ त b क्रस a को इक्वल छैन, तर कहिलेकाहीँ इक्वल हुन सक्छ। त्यो हुन्छ कसरी, कहिलेकाहीँ इक्वल हुन्छ। इक्वल हुने कन्डिसन के छ, जब a र b सेट दुईटै कुन सेट छ त इक्वल सेट छ भनेको मतलब एलिमेन्ट पनि सेम छ र नम्बर अफ एलिमेन्ट पनि सेम र एलिमेन्ट जुन त्यो भित्रको एलिमेन्टहरू जुन छ त्यो पनि सेम छ। जस्तै मानौँ हामीले लेख्यौँ a बराबर यदि हामी यहाँ 1 2 3 लेखेछौँ, अब मानौँ b बराबर पनि 1 2 3 लेख्न सकिन्छ। र यो कन्डिसनमा a क्रस b के हुन्छ त b क्रस a को इक्वल हुन सक्छ, त्यसमा कुनै किसिमको समस्या छैन। अब यस्तै किसिमका क्वेसनहरू हाम्रो चाहिँ के छ त क्लास 9 को एक्सरसाइज जुन छ कार्टेशियन प्रोडक्टको त्यसमा चाहिँ दिएको छ, तर यति सजिला सजिला क्वेसनहरू नपनि दिएको हुन सक्छ। त्यसको लागि हामीले के गर्छौँ त यो कन्डिसनमा चाहिँ हामीले अलिकति के ध्यान दिनुपर्ने हुन्छ त, त्यसले हामीले यसो इक्वेसनको फर्ममा पनि प्रब्लमहरू दिएको हुन सक्छ। त्यो प्रब्लमहरू कस्ता छन् त्यो तपाईहरुको समक्षमा एउटा दुईटा प्रब्लम राख्न चाहन्छु। अब हेर्नुहोस्, हामीले सेट त पढ्यो होला पक्कै, अब सेट पढ्यो होला त त्यसमा चाहिँ के हुन सक्छ। यहाँ जस्तै हामीले एउटा दुईटा क्वेसन लिएर राखेको छु, यहाँ त्यो क्लास 9 को बुकबाट लिएका क्वेसन छन्। जस्तै यहाँ दिएछ 1 नम्बरमा a इक्वल टु के छ x such that x less than equal to 5 and x belongs to नेचुरल नम्बर। x belongs to नेचुरल नम्बर, यसको मतलब के छ, x के छ नेचुरल नम्बर छ। नेचुरल नम्बर स्टार्ट कहाँबाट हुन्छ त 1 बाट स्टार्ट हुन्छ। द्याट्स वाइ 1 देखि कहाँसम्म जान्छ त त्यो 5 सम्म जान्छ। यहाँ किनकि इक्वल टु को पनि साइन लेखेको छ, यो हुनाले हामीले के लेख्नु पर्यो, यहाँ a इक्वल टु कति लेख्न सकिन्छ 1 2 3 4 5 यो भयो। अब फेरि b इक्वल टु दिएछ x such that x स्क्वायर माइनस 4 इक्वल टु 0। अब हामीले के गर्नु पर्यो त, हामी क्लास 8 मा पनि पढेछौँ यस्तो किसिमको इक्वेसनहरू, x स्क्वायर माइनस 4 इक्वल टु 0 त हामीले क्वाड्रेटिक इक्वेसन पढ्यो होला। त्यहाँ x स्क्वायर इक्वल टु हामी के लेख्न सक्छौँ 4। द्याट्स वाइ x इक्वल टु के आउँछ प्लस माइनस अंडर रूट 4। यहाँ x इक्वल टु हामी के लेख्न सक्छौँ प्लस माइनस 2। त देयरफोर b इक्वल टु के आउँछ त प्लस 2 अनि माइनस 2। अब a को भ्यालु पनि निस्क्यो र b को भ्यालु पनि निस्क्यो। अब यो के भयो त, अब हामी के गर्न सक्छौँ त a क्रस b निकाल्न सक्छौँ। त्यसमा चाहिँ हामीले गाह्रो पर्दैन होला किनकि यही कुरा त हामी पहिला निकालेछौँ। अनि b को भ्यालु कति छ प्लस 2 छ र माइनस 2 छ। त्यसलाई हामी भेन डायग्राम यसरी यो म्यापिङ डायग्रामले युज गरेर यसरी गर्न सक्छौँ। त्यहाँ के छ 1 छ 2 छ 3 छ 4 छ 5 छ, फेरि यहाँ के छ 2 छ र माइनस 2 छ। त्यो सबैलाई यसरी म्यापिङ डायग्रामले चाहिँ हामी निकाल्न सक्छौँ। त सायद मलाई लाग्छ यसलाई धेरै भन्नु पर्दैन होला, यसलाई चाहिँ यो तरिकाले हामी निकाल्न सक्छौँ। यसरी सबैले पालो पालो मिलाइदिने अनि लेख्ने कसरी 1 2 1 माइनस 2 2 2 2 माइनस 2 फेरि 2 फेरि माइनस 2 4 2 4 माइनस 2 5 2 5 माइनस 2। त्यस्तै अरू पनि क्वेसन जस्तै मैले राखेको छ यहाँ, यसलाई के गर्नुपर्ने हुन्छ हामीले सल्भ गरेर निकाल्नु पर्ने हुन्छ। के को भ्यालु त सेटको भ्यालु। अब सेटको भ्यालु सल्भ गरेर निकाल्दा चाहिँ हामीले के गर्छौँ त, अब जस्तै यसमा छ p बराबर कति दिएछ हामीलाई, यो चाहिँ हामीले सेटमा धेरैचोटि यस्ता क्वेसनहरू पढेछौँ। अलिकति हामीले सेट भन्ने एक्सरसाइजतिर जानुपर्ने हुन्छ। यहाँ सानो क्लासदेखि पढिरहेको छौँ हामी। त 2 इक्वल टु के छ, यहाँ इक्वल टु को साइन त छैन, यसको मतलब x को भ्यालु कहाँदेखि कहाँ छ 2 र 7 को बिचमा। त 2 र 7 को बिचमा नेचुरल नम्बर के छ त 3 छ 4 छ 5 छ 6 छ, बट 2 and 7 can't be taken। यसको मिनिङ के हुन्छ त हामीले के लेख्न सक्छौँ 3 4 5 6। अब फेरि अर्को के छ q इक्वल टु कति छ x such that x स्क्वायर माइनस 3x, x स्क्वायर इक्वल टु 3x। त यो कन्डिसनमा हामी के गर्न सक्छौँ, यसलाई सल्भ गर्दाखेरि के गरिन्छ x स्क्वायर इक्वल टु 3x। अब x स्क्वायर माइनस 3x इक्वल टु कति 0। यहाँ हामी के लिन्छौँ x कमन, त्यहाँ के आउँछ x माइनस 3 इक्वल टु 0। देयरफोर x को भ्यालु कति 0 माइनस 3। अब x को भ्यालु 0 माइनस 3 हो, यसको मतलब हामीले के बुझ्छौँ q इक्वल टु कति छ 0 माइनस 3। अब हामीले फेरि के गर्न सक्छौँ त p क्रस q निकाल्नु छ। त p क्रस q मान निकाल्नु छ त हामीले के लेख्न सक्छौँ 3 4 5 6 अनि 0 माइनस 3। यो कन्डिसनमा हामीले के गर्न सक्छौँ, यसलाई चाहिँ निकाल्दाखेरि के हुन्छ त 3 0 3 माइनस 3, त्यसपछि के छ 4 0 अनि त्यसपछि के छ 4 माइनस 3, त्यस्तै के छ 5 0 अनि 5 माइनस 3। अब फेरि के छ
6 0 अनि 6 -3 यो तरिकाले चाहिँ हामी के गर्न सक्छौँ समस्याको सोलुसन गर्न सक्छौँ। यस्तो किसिमको समस्याहरू हामीलाई चाहिँ आउँछ, हाम्रो बुकमा पनि दिएछ। हाम्रो इभेन गभर्मेन्ट स्कुलको होस् वा सरकारी स्कुलको होस्, जुनसुकै बुकमा पनि यस्ता किसिमका समस्याहरू दिएका छन्। यसको हेल्पबाट हामीले के गर्न सक्छौँ त यो समस्याहरूको समाधान गर्न सक्छौँ। तर हामीले सामान्य किसिमको सोलुसन आउनुपर्छ, जुन इक्वेसनको फर्ममा दिएको हुनसक्छ। त्यसबाट हामी p क्रस q, q क्रस p, p क्रस p, q क्रस q, मैले चाहिँ चर्चा गरेको थिएँ एकचोटि p क्रस p को। त p क्रस p भनेको p लाई p सँगै, त p को भ्यालु जस्तै यहाँ के लेखेछ हामीले 3 4 5 6 अनि फेरि यसैलाई 3 4 5 6 यसरी लेख्दाखेरि हामी कहाँबाट सुरु गर्छौँ 3 3 अनि 3 4 यसरी बढ्दा बढ्दै जाँदा जाँदै कहाँसम्म आउँछ त 6,6 सम्म। त मलाई विश्वास छ कि तपाईहरुले यो भिडियोको मार्फतबाट यो भिडियोको सहयोगले चाहिँ यो कार्टेशियन प्रोडक्टसँग सम्बन्ध राख्ने जुन केही समस्याहरू छन् त्यो समस्याहरूलाई चाहिँ समाधान गर्न सक्नुहुन्छ। र यसमा केही समस्या आयो, केही सुझाव छ, केही सल्लाह छ, अलिकति के छ त हामीसँग प्राविधिक कुराहरूको पनि समस्या छ। अब त्यसको कारणले गर्दा केही त्रुटि केही समस्या हुन सक्छन्। ती समस्याहरूलाई हामी समाधानतर्फ लाग्छौँ र अब भोलि चाहिँ हामी फेरि यो पाठभन्दा अगाडिको जुन छ रिलेसन भन्ने त्यसको भिडियो लिएर आउँदैछौँ र आज चाहिँ यसको चाहिँ अभ्यास गर्नु होला। यसको अभ्यास गर्दाखेरि केही समस्या पर्यो, केही प्रब्लम भयो भने कमेन्ट बक्समा सेयर गरिदिनु होला। कमेन्ट बक्समा केही न केही लेखिदिनु होला, राम्रो राम्रो सल्लाह, राम्रो सुझाव, ताकि तपाईको त्यो सुझाव र सल्लाहबाट हामी बढीभन्दा बढी राम्रो भिडियो बनाउन प्रयास गर्छौँ र तपाईहरुको समक्ष यस्तै किसिमका भिडियोहरू चाहिँ सधैँ पस्किरहन्छौँ। जुन विद्यार्थी भाइ बहिनीहरूले मलाई कमेन्ट गरेर मलाई सेयर गरेर आफ्नो माया दिनुभएको छ त्यो विद्यार्थीहरूलाई पनि धन्यवाद र जसले मात्रै हेरेर छाड्नु भएछ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसलाई हेर्नु मात्रै हैन, यसबाट केही सिक्नु, विशेष गरिकन 9 10 का जुन विद्यार्थी भाइ बहिनीहरू छन् त्यसको लागि अति नै आवश्यक कुराहरू छ। यसबाट तपाईहरुको चाहिँ के हुन्छ त गणितीय ज्ञान क्लियर हुन्छ। भोलि चाहिँ फेरि म अर्को भिडियो लिएर फेरि आउने नै छु। यति भन्दै चाहिँ म तपाईहरुबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।